सो सर्वप्रथम अन बिहाफ अफ ग्रोथ सेलर र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईको भ्यालुबल टाइम हामीलाई चाहिँ उपलब्ध गराउनु भएकोमा तपाईलाई आइसिजी लाई धेरै धेरै धन्यवाद। अब आइसिजी यो सर्वप्रथम यो खाली सिसी भनेको के हो, कन्सेप्ट कसरी डेभलप भयो, हाम्रो लिसनरहरूलाई भनिदिनुस् न। First of all, namaste. Thank you so much कि you think कि तपाईहरुको टिमको भ्यालुबल टाइमको लागि म वर्दी छु भनेर हाम्रो जर्नी खाली सिसीमा हाम्रो खाली सिसी दाइहरुको स्टोरी वर्दी छ तपाईहरुको युट्युब च्यानलमा भनेर त्यसको लागि धेरै धेरै धन्यवाद। खाली सिसी भनेको चाहिँ जुन हाम्रो यो 50-60 वर्ष पुरानो यो खाली सिसी पुरानो कागज फलाम भन्ने जुन यो हामीले गल्ली गल्लीमा बिहानको 6 बजेदेखि रातिको 6 बजेसम्म सुन्दै आएको आवाज हो, त्यसैलाई एउटा modern.com को एउटा ट्विस्ट हो भनौं न हैन। जस्तो हामीसँग चाहिँ हामी उहाँलाई अर्डिनरी भाषामा चिन्नु पर्दाखेरि कबाडीवाला, फोरवाला, मधिसे धोती भनेर चिनेर हुन्छौँ हैन कति वर्षदेखि अनफर्चुनेटली। तर उहाँहरु को हो त, उहाँले गर्ने काम के हो र उहाँहरुको कस्तो खालको बिजनेस हो त जुन यो रिसेसन देखि लिएर विभिन्न तरिकाको यो ग्लोबल यो भनौं न च्यालेन्जेस आए तर पनि उहाँको 50-60 वर्षदेखि बिजनेस कसरी टिकिरहेछ त, को हो त उहाँहरु, के गर्नुहुन्छ भन्ने त्यो क्युरियोसिटी थियो एउटा हैन। सो बुझ्दै जाँदा उहाँहरु एउटा चाहिँ एउटा असाध्यै राम्रो डिसेन्ट्रलाइज्ड एउटा सप्लाई चेन छ अलरेडी काठमाडौँमा नेपालमा हैन, जहाँ चाहिँ उहाँहरु गल्ली गल्ली पुगेर मान्छेहरुको फोहोर लिनुहुन्छ, लिने मात्र हैन किन्नुहुन्छ हैन। सो देयर इज एक्चुअली अ ट्रेड ह्यापनिङ। कस्तो सामानको लागि भने फोहोरको लागि जुन मान्छेलाई आफुलाई चाहिँदैन भन्न ठान्छौँ हामीले, ए यो के हो र मलाई त यसको अब भ्याल्यु छैन म त फाल्दिन्छु भन्ने कुरालाई उहाँहरुले त्यसबाट आफ्नो लाइभलीहुड बनाउनुहुन्छ हैन। सो यही कुरालाई अब इकोनोमिक मात्रै हैन सोशल पनि एंगल लिएर अझै यसको इम्प्याक्ट कसरी बढाउने भनेर चाहिँ हामीले खालीसिसी.com खोलेको हौं र त्यस्तो गर्दा चाहिँ हाम्रो चाहिँ एउटा डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ जोसँग फोहोर छ, जो सबैजनासँग हुन्छ हैन, घरदेखि लिएर अफिसेसदेखि लिएर एम्बेसीजदेखि लिएर स्कुलसम्म। सो उहाँहरूले चाहिँ आफूसँग भएको फोहोरको बारे हामीलाई हाम्रो प्लेटफर्ममा एउटा लेख्नुहुन्छ कि ल मसँग यस्तो यस्तो खालको सामान छ, शनिबारको दिन 2 बजे कोही पठाइदियो भने नि हामी उहाँकै लोकालिटीमा जो हुनुहुन्छ हाम्रो खाली सिसी साथी भन्छ हामी उहाँलाई पठाउँछौँ र उहाँहरूले सबै ट्रान्ज्याक्सनको नोट लिनुहुन्छ। सो एउटा डिजिटल एउटा भनौँ न हामीसँग लाइब्रेरी पनि छ कि कतिवटा फोहोर उठ्यो, कस्तो हुन्छ, मान्छेहरूको कस्तो छ ट्रेन्ड फोहोर भनौँ न एउटा जेनेरेट गर्ने, त्यसलाई रिसाइकल गर्ने ट्रेन्ड। सो त्यो सबै गरेर उहाँहरूले चाहिँ मान्छेले जोसँग फोहोर छ उसले पैसा पनि पाउँछ आफ्नो फोहोरको लागि। र त्यो कुरा चाहिँ अब यसले गर्दा चाहिँ के भयो भने तपाईको जुन यो काठमाडौँमा मात्रै यस्तो गर्ने 13,000 जना हुन्छ हाम्रो खाली सिसी साथीहरू हैन। सो उहाँहरुको हाम्रो आइडिया चाहिँ उहाँलाई हटाएर हैन उहाँहरुसँगै लिएर कसरी चाहिँ एउटा डिजिटल रेभोल्युसन ल्याउने त वेस्ट म्यानेजमेन्टमा थियो आइडिया। सो उहाँहरुको पनि एउटा जब लाइभलीहुड सिक्योर भयो। त्यसमाथि जसलाई रिसाइकल गर्नु मन छ उहाँले पनि एउटा प्लेटफर्म पाउनु भयो। अनि जुन यो फोहोर चाहिँ सिधा ल्यान्डफिलमा हाम्रो सिसीडोलमा गएर डम्प हुन्थ्यो भने त्यो फोहोरले फेरि एउटा चान्स पायो इकोनोमीमा फिर्ता हुन, रिसाइकल हुन। सो त्यसले गर्दा इकोनोमीलाई पनि राम्रो भयो, मान्छेको सोशल एस्पेक्टबाट पनि राम्रो। सो इट्स अ विन विन बिजनेस मोडल फर एभ्रीवन। ओके ठ्याक्कै त्यही कुरालाई जोड्न लागि त्यो खाली सिसी भन्ने कन्सेप्ट डेभलप गर्दाखेरि तपाईलाई कहाँनेर केले ट्रिगर गरेर तपाईँ त्यसमा लाग्नुभयो? कुनै न कुनै त इस्यु त होला त्यो बीचमा आउन, त्यहाँ छुनलाई तपाईलाई कहीँ न कहीँ केले त ट्रिगर गर्यो। त्यो केले ट्रिगर गर्यो त्यो भन्नका लागि तपाईको यहाँसम्म आइपुग्नका लागि तपाईको ब्याकग्राउन्ड के हैन, अनि ब्याकग्राउन्ड के, एजुकेसन ब्याकग्राउन्ड, तपाईको पर्सनल ब्याकग्राउन्ड के र तपाईले यो खाली सिसीमा आउनलाई कहाँनेर केले प्रेरित गर्यो? अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न, तपाईको आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड र यसमा आउन यहाँसम्म आइपुग्नका लागिको ब्याकग्राउन्ड। सो कतिजनाले चाहिँ अज्युम गर्नुहुन्छ मैले वेस्ट पढ्यो होला, मैले इन्भाइरोमेन्ट पढ्यो होला भनेर हैन। तर आई विश आई ह्याड। तर म चाहिँ मार्केटिङको स्टुडेन्ट हो कलेजमा हैन, हामीले मार्केटिङमा मेजर गरेको मैले। अनि कलेजमा पनि कस्तो हुन्थ्यो भने हाम्रो अब मर्निङ कलेज थियो, बिहानै 6:30 मा
गेट लाग्थ्यो हैन। त्यसको मतलब कतिजना 90% अफ द स्टुडेन्ट्स चाहिँ ब्रेकफास्ट नखाइकन कलेज पुग्नुहुन्थ्यो है। सो त्यो ठुलो प्रब्लम थियो। हाम्रो ब्रेक टाइम पनि जम्मा 30 मिनट 40 मिनटको मात्रै हुन्थ्यो र नजिक खाजा खाने ठाउँ पनि हुँदैन थियो। सो हाम्रो चाहिँ त्यो ठुलो प्रब्लम जस्तो लाग्यो एज अ स्टुडेन्ट। सो हामी चाहिँ ल किन यो प्रब्लम छ भने यसलाई सल्युसन एउटा कलेजको प्रिमाइसेसभित्र एउटा क्यान्टिन किन नखोल्ने भनेर हामी त्यसरी आइडिया ल्यायौँ होइन। सो त्यसपछि मलाई के लाग्यो भने प्रब्लम बाट स्टार्ट हुन्छ सबै कुरा होइन। सो प्रब्लम के छ र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ, प्रब्लम मात्रै फोकस नगरेर सल्युसनमा फोकस गर्ने आई गेस त्यहाँबाट एउटा हुन्छ नि एउटा दिमागमा एउटा किरा पस्या जस्तो भनेको छ। सो त्यहाँबाट भयो होला त्यो सिड होइन। सो अनि आफ्नो कलेज चाहिँ नि मैले खासमा पहिलादेखि नै इन्भाइरोमेन्टप्रति अलिक झुकाउ पनि थियो। सो मैले धेरै ट्राई गरेँ इन्भाइरोमेन्ट रिलेटेड काम गर्ने संस्थाहरूसँग काम गर्न होइन। तर खासै त्यस्तो मलाई फुलफिलिङ त्यस्तो मोमेन्ट्सहरू त्यस्तो पाइनँ मैले अरू जब्सहरू गर्दाखेरि। सो अनि त्यसपछि चाहिँ नि हाम्रो जुन यो वेस्टमा के गरौँ भनेर म त्यति बेला जबै गरिरहेको थिएँ होइन। उसलाई वेस्टमा के गरौँ भनेर टक्क प्लान पनि सबै बनिसकेको थियो, तर जब पनि गरेको हुनाले मैले यसमा मैले फोकसै गरिनँ। र त्यो बिजनेस प्लान यतिकै धुलो मात्रै कलेक्ट गरेर 7-8 महिना यतिकै बस्यो होइन। अनि त्यसपछि मैले डिसाइड गरेँ होइन म चाहिँ मल्टिटास्क गर्न सक्ने मान्छे होइन, म एउटा मात्रै कुरामा फोकस गरेर सो जब क्विट गरेर त्यसपछि खालिसिसी त्यसपछि स्टार्ट गरेको। सो तर तपाईँलाई ट्रुली भन्नुपर्दा त्यस्तो कुनै एक्साइटिङ ट्रिगर पोइन्टलाई यो देखेँ मैले र त्यसपछि मलाई त्यति नै बेला यो आइडिया आइहाल्यो भन्दाखेरि पनि खालिसिसीको चाहिँ कस्तो भयो नि नेपालमा पहिला कसैले गर्नु भएको थिएन होइन। बाहिर पनि खास त्यसको प्रेसिडेन्ट थिएन कि ए बाहिर यसरी भएको रहेछ सो यही मोडल यहाँ ल्याएर यसलाई कस्टमाइज गर्नु भनेर पनि थिएन। सो बाटोमा एक दिन यतिकै एउटा खाली सिसी पुरानो कागज फलाम गर्दै एकजना दाइ हिँडिरहनु भएको थियो होइन हाम्रो माथि छ। अनि त्यसपछि उहाँलाई ल यो त ठुलो पार्ट हो, यो त मैले मेरो रिसर्चमा कतै पनि लेखिनँ। सो के रहेछ त्यो उहाँहरूलाई भन्दा मैले बोलाएँ त्यति बेला ऱ्यान्डमली होइन। बोलाएँ नि कुरा गरेँ उहाँसँग कुरा गरेँ। पहिला त आउनै मान्नु भएको थिएन। त्यसपछि दाइ मसँग अलिकति फोहोर छ फोहोर पनि लिएर जानु भनेर यतिकै ब्याकग्राउन्ड बनाएर सो उहाँलाई बोलाएँ नि हामीले कुरा गर्न थाल्यौँ। अनि मैले बुझ्दै गएँ के रहेछ भनेर। मैले दाइलाई भने ल दाइ ल तपाईँ र म मिलेर एउटा रेभोल्युसन क्रिएट गर्नुपर्छ हुन्छ नेपाललाई कसरी एउटा फोहोरमुक्त एउटा रिसाइक्लिङको नमुना देश बनाउने भनेर भने। उहाँ हाँस्नुभएको थियो त्यति बेला होइन। कसरी बहिनी हामीलाई फोन गरी पनि कसैले फोन लिन आउनु बोलाउँछ, घरमा त नछिराउने हामीलाई त्यस्तो गर्छ र भनेर। त्यसमाथि अफिस खै तपाईँको सरहरू त कोही पनि हुनुहुँदैन रहेछ भनेर। सो त्यति कन्फिडेन्स देखाउनु भएन त्यति बेला होइन। तर पनि हामीले दाइ तपाईँलाई के गुमाउनु पर्दैन, 1 महिना गरी हेरौँ त्यसपछि देखा जाएगा भनेर हामी त्यस्तो खालको हेरौँला त्यसपछि कस्तो हुन्छ भनेर कुरा गऱ्यो होइन। उहाँले हुन्छ भन्नुभयो। अनि त्यो दिन सुरु भएको मेरो उहाँ त्यो खालिसिसी साथीको नाम रामसागर हो, मेरो पहिलो खालिसिसी साथी। र 1 महिना हामीले गऱ्यौँ हेऱ्यौँ त्यसमा बुझ्दै गयौँ। सो बुझ्दै गयौँ कि के रहेछ त्यसमा च्यालेन्जेस, यो किन अहिलेसम्म सर्भाइभ गराएर रहेछ त होइन। 60-70 वर्ष कसरी सर्भाइभ गर्यो यस्तो खालको इन्डस्ट्री। र यसमा अब आउने फ्युचरको प्रब्लम्सहरूलाई कसरी हामी एड्रेस गर्न सक्छौँ बुझ्दै गयौँ। र त्यो 1 महिनापछि चाहिँ उहाँले आउनुभयो मका र भन्नुभयो म्याडम मैले त यसपालि 7-8 हजार रुपियाँ बढी कमाएको छु, यसपालि म मेरो सबै बच्चाहरूलाई चाहिँ गिफ्ट किनेर लिएर जान्छु गाउँ भन्नुभयो। सो त्यति बेला चाहिँ मेरो चाहिँ सुरु गर्नुभन्दा पहिला भन्दा नि सुरु भएपछिको ट्रिगर पोइन्ट चाहिँ म यसैलाई मान्छु कि मैले त्यति बेला के लाग्यो नि ल यतिकै एउटा प्रोटोटाइप मात्रै गर्दा एउटा दाइलाई हामी खालिसिसी साथीलाई एउटा भ्याल्यु क्रिएट गर्न सक्यो प्लेटफर्मले भनेदेखि त एकजनाको लाइफ चेन्ज अलिकति भए पनि गर्न सक्यो भने हामी बाँकी भएको बेला कसरी गर्न सक्दैनौँ त भन्ने खासको त्यो ट्रिगर पोइन्ट थियो मेरोलाई चाहिँ। सुरु गर्नुभन्दा भन्दै नि सुरु गरेपछि चाहिँको होइन। अनि त्यसपछि त उहाँले अरूलाई भन्दै जानुभयो र अब चाहिँ फ्यामिली ग्रो भएर हाम्रो 300 जना जस्तो हामी खालिसिसी साथी छौँ अहिले। आइसी एउटा गजबको कुरा यो ब्याकग्राउन्ड यसरी आउँछ, मान्छे कहाँबाट सोचेर मान्छेको लाइफस्टाइल कहाँबाट कहाँ पुग्छ है। तपाईँ राम्रो फ्यामिली ब्याकग्राउन्ड एजुकेसन ब्याकग्राउन्ड होइन, अहिले पनि राम्रो फ्यामिली ब्याकग्राउन्डमा हुनुहुन्छ। तपाईँले लग्जरी लाइफ राम्रैसँग जब गरेर या आफ्नो बिजनेस गरेर काठमाडौँमा बस्न सक्नुहुन्छ, नेपालमा बस्न सक्नुहुन्छ, तपाईँले चाहेमा बाहिर पनि बस्न सक्नुहुन्छ, यु हेभ अप्सन। तर त्यही गर्दा त्यो सबै ब्याकग्राउन्ड हुँदा हुँदै पनि तपाईँले चाहिँ यो स्टार्टअपतिर लाग्नुभयो। यसलाई चाहिँ
ठ्याक्कै हो न त तपाईँले अलिकति स्टोरी त अहिले छतमा थिए, तपाईँले खाली सिसीको दाइलाई देख्नुभयो, बोलाउनु भयो, इन्फर्मल गफ गर्दा गर्दै फर्मलाइजको रूप लियो भन्नु छ। तर त्यो गर्नलाई पनि कहीँ न कहीँ केही चिजले चाहिँ प्रेरित चाहिँ गर्नै पर्छ के। त्यसैले यति धेरै चाहिँ फेसिलिटी हुँदा हुँदै पनि, यति धेरै लग्जरी लाइफ बिताउने तपाईँसँग अप्सन हुँदा हुँदै यो क्षेत्रमा हात हाल्नलाई केले चाहिँ प्रेरित गरे आइसी? अब टु बी भेरी अनेस्ट हो, एउटा फर्चुनेटली एउटा मेरो चाहिँ एउटा ब्लेस्ड लाइफ चाहिँ छ होइन। तर तपाईँले भर्खर भन्नुभयो नि मसँग अप्सन थियो बाहिर जाने वा कुनै अरू बिजनेसमा हात हाल्ने वा अरू कुनै जब गर्ने, तर आफ्नै काम गर्ने अप्सन चाहिँ किन थिएन त? मैले त कहिले पनि त्यसरी सोचिनँ होइन। तर मैले अहिले धेरैजनासँग कुरा गर्दाखेरि मैले चाहिँ के पाउँछु भने मान्छेहरूले आफ्नै केही स्टार्ट गरौँ, अलिकति केही चेन्ज अलिक डिफ्रेन्ट तरिकाले स्टार्ट गर्नु भन्ने अप्सनै मान्नु हुँदैन रहेछ धेरैजनाले होइन। सो पर्सनली चाहिँ मलाई चाहिँ त्यसरी कहिले पनि अकर गरेन कि बत्ती गयो क्या रेभोल्युसनरी छ होइन। सो म चाहिँ भेरी फर्चुनेट कि म एउटा भनौँ न एउटा इकोनोमिकली साउन्ड मात्रै पनि होइन कि, तर एउटा इन्सपायरिङ फिगर्सहरूबाट पनि आई थिङ्क म सराउन्ड भएँ कि। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति भनौँ न अप्सन्स मैले त्यसरी वाइड राखेर म पनि यस्तो केही गर्नु पर्यो। नभए एउटा लाइफ छ, एउटा लाइफलाई पनि आफ्नो तरिकाले मात्रै बिताएर त के गर्ने भन्दाखेरि पनि आफ्नो लाइफले एकजनाको मात्रै चेन्ज भयो भने पनि वाइ नट होइन। अनि त्यति बेला रामसागर दाईसँगको मेरो मिटिङ चाहिँ म कहिले किन बिर्सिनँ भन्दाखेरि उहाँले जस्तो खालको स्टोरीहरू सेयर गर्नुभएको थियो त्यो मलाई पहिला कहिले सोचे पनि थिइनँ मैले होइन। सो मैले त्यति एकजनाले त यस्तो यस्तो गर्नु पर्दो रहेछ, यस्तो यस्तो भोग्नु पर्दो रहेछ भने त उहाँहरूको कम्युनिटीको के होला त हालत भनेर त्यति बेला मलाई चाहिँ एउटा दिमागमा छिरेको कुरा हो होइन। तर सुरु गर्नलाई चाहिँ नि मैले टु बी भेरी अनेस्ट अब सुरु गर्दा सोच्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ केवल एउटा स्टेक होल्डर एउटा प्लेयरको हिसाबले मात्रै सोचेको थिएँ खालसी साथीहरूको ग्रुपलाई होइन। ल उहाँहरूलाई किन अलरेडी छ 13,000को रिसोर्स, उहाँलाई हटाउने किन, उहाँहरूसँगै काम गरौँ भनेर त्यो मात्रै सोच थियो। तर उहाँलाई भेटेपछि चाहिँ किन त इम्पोर्टेन्ट छ उहाँलाई झन् इन्क्लुड गर्न भनेर चाहिँ त्यसपछि झन् नै उहाँहरूबाटै बढी प्रेरणा पाएको हो खासमा चाहिँ। तर तपाईँले जुन भन्नुभयो इकोनोमिकली ब्लेस्ड पनि हो, तर म चाहिँ पहिलादेखि नै असाध्यै हार्डवर्किङ मान्छेहरूबाट सराउन्ड भएको हुनाले पनि आई थिङ्क त्यसले पनि अलिकति फरक ल्यायो कि। गुड टु नो आइसी। तपाईँको थटले न्यू जेनेरेसनहरूलाई राम्रो गरोस् त्यसले। अब अरू त्यसपछि यो खालसी सुरु गर्दाखेरि यो बिचमा यो तपाईँको लामो पिरियड भयो, यसमा के चुनौतीहरूको तपाईँले सामना गर्नु पर्यो भनिदिनुहोस् न अलिकति। त्यो चुनौतीहरूलाई सामना गर्ने कला कसरी आयो तपाईँमा, कस्तो कस्तो चुनौतीहरू सामना गर्नु पर्यो अलिकति हाम्रो लिसनरहरूलाई भनिदिनुहोस् न। चुनौती भन्दा एक त मैले भने सुरुमा जब हाम्रो खालसी साथीसँग मैले फर्स्ट कन्भर्सेसन गरेँ होइन, मलाई त के लागेको थियो र उहाँहरूलाई एउटा डिजिटल प्लेटफर्ममा ल्याउने हो, उहाँहरूले अर्डर पाउनुहुन्छ बसी बसी, मान्छेलाई जसलाई फोहोर उठाउनुहुन्छ उहाँले फोहोर उठाउने एउटा मान्छे पाउनुहुन्छ भनेर। तर मैले के बुझेँ भन्दाखेरि बिजनेस मात्रै होइन, यहाँ जुन यो हामी खालसी दाईको जुन वर्ग छ यो ग्रुप छ अलिक च्यालेन्जिङ ग्रुप रहेछ भनेर होइन। उहाँहरूको आफ्नै सोसियल डाइनामिक्स छ, उहाँहरूको एउटा आफ्नै सेट वे अफ वर्किङ छ, उहाँहरूको आफ्नै एउटा सोचाइ छ कसरी काम गर्ने भनेर। सो त्यो उहाँहरूको सर्कल अफ ट्रस्टमा छिर्न नै फर्स्ट अफ अल त त्यो पहिला च्यालेन्जिङ थियो होइन। एक त मैले भने नि तपाईँ त एउटा लेडी हुनुहुँदो रहेछ, एउटा सर पनि हुनुहुँदैन रहेछ, अफिस पनि छैन, तपाईँसँग त कसरी काम गर्ने। फेरि उहाँहरू कस्तो भने उहाँहरू अर्डर लिने खालको मान्छेहरू होइन, उहाँहरू त पहिलादेखि इन्डिपेन्डेन्टली काम गरेर मान्छे होइन। सो एउटा कुनै संस्थासँग आबद्ध भएर काम गर्न उहाँलाई त्यो पनि एउटा माइन्ड ब्लक थियो। सो मैले चाहिँ फर्स्ट च्यालेन्जै थियो, किनभने उहाँहरूसँगै काम गर्ने भनेपछि त उहाँहरूकै ग्रुपले मलाई एक्सेप्ट गरेन भने त त्यो ठुलो एउटा हर्डल भयो होइन। सो मैले बुझेँ कि त्यसले चाहिँ मलाई के सिकायो भने चाहिँ एउटा कसरी चाहिँ मान्छेसँग काम गर्नु पर्दो रहेछ। फेरि देयर डिफ्रेन्ट काइन्ड्स अफ पिपल, अफिसमा एक तरिकाको मान्छे हुन्छ, खालसी दाईहरूको कम्प्लिटली डिफ्रेन्ट एउटा क्यारेक्टरिस्टिक भएको मान्छेहरू होइन।
सो मान्छेको निड के छ त, मान्छेलाई के कुराले भ्याल्यु दिन्छ त, तपाईँले त्यो भ्याल्यु पुऱ्याउन सक्नुहुन्छ कि हुँदैन त आफ्नो प्लेटफर्मबाट। सो त्यो गर्न सकेपछि त अरू कुरा जस्टिफाई नै गर्नु परेन। सो पहिला पहिला त उहाँलाई म महिला भनेर पनि प्रब्लम थियो, तर पछि जब उहाँले 7-8 हजार कमाउनु भयो होइन, त्यसपछि त म सर कि म्याडम त उहाँलाई मतलबै भएन। उहाँलाई त प्लेटफर्मले भ्याल्यु दिएपछि त उहाँले खाली cc.com लाई हेर्नुहुन्छ नि त, मलाई भन्दा पनि होइन। सो मलाई चाहिँ त्यो पर्सनल इगोज कसरी साइडमा लगाएर बिजनेसमा चाहिँ बिजनेस भनेको बिजनेस हो, भ्याल्यु दिन सक्नु पर्यो, नभए यो आउट अफ द गेम भनेर। सो आई थिङ्क त्यो थियो होइन र फर्स्ट च्यालेन्ज र लेसन। अर्को च्यालेन्ज चाहिँ मलाई म धेरै ठाउँमा पनि रिपिट गर्छु यो कि जब मैले खालिसी.com लाई रेजिस्टर गर्न गएँ हाम्रो कम्पनी रेजिस्ट्रारको अफिसमा होइन, सो तपाईँलाई पनि थाहा छ कि त्यहाँतिर सेट अब्जेक्टिभ्स हुन्छ, तपाईँको कम्पनी यो यो अब्जेक्टिभभित्र पर्नुपर्छ, देन यु क्यान बी रेजिस्टर्ड। अनि तर म जब गएँ मेरो आइडिया सुनाएँ पुरा एक्साइटेड भएर उहाँ, अनि त्यहाँको मान्छेहरूले त यो त खै यस्तो खालको त हामीले केही सुनाएको छैन, यस्तो त चल्दैन चल्दैन, के हो यो खै भनेर हामी छलफलै भयो त्यहाँ आधा घन्टा। त्यसपछि चाहिँ उहाँले ल तपाईँको त यो कबाडीको बिजनेस हो, तपाईँ कबाडीवालामा रेजिस्टर हुनु भन्नुभयो कि। तर म त त्यति बेला खुसी थिएँ कि मेरो कम्पनी एउटा फर्मल रेकग्निसन पायो भनेर होइन। तर मलाई त्यति बेला के बुझेँ भने सो मैले बिजनेस स्टार्ट गर्दा यो मैले मेरो बिजनेस मात्रै होइन, मेरो कम्पनी मात्रै होइन, मेरो स्टार्टअप मात्रै होइन, यो पुरा यो सिस्टमिक चेन्जसँग पनि मैले भनौँ न सामना गर्नुपर्छ। किनभने यदि हाम्रो गभर्मेन्टको एउटा फर्मल इन्स्टिट्युसनले रेकग्नाइज गर्दैन भने अलि इनोभेटिभ खालको बिजनेस मोडल्सलाई पछि गएर कसरी हुन्छ नि कतिवटा अरू च्यालेन्जेस होला भनेर। सो त्यसले गर्दा चाहिँ अहिले अरू कति इनोभेटिभ आइडियाजहरू आउट देयर होइन, तर उहाँहरूले चाहिँ अब एउटा भनौँ न एउटा सानो एउटा कम्पनी रेजिस्टर गर्ने बेला त एउटा अब च्यालेन्जेस आउन सक्छ भने पछि झन् कति कति पोलिसीको लेभलमा च्यालेन्जेस आउन सक्छ होइन। सो त्यो पछि पनि हामीले देख्यौँ कि पोलिसी लेभलमा हामी मान्छेहरूलाई होइन तपाईँले अब प्रड्युसर हो, तपाईँले आफ्नो सामान उत्पादन रेस्पोन्सिबिलिटी लिनुपर्छ भने नि त पोलिसीमा छैन, म त बरु फालिदिन्छु, मलाई कसले गभर्मेन्टले कसैले केही गर्न सक्दैन भन्ने खालको त्यस्तो मान्छेहरूले भन्न पाउनु भयो। सो पोलिसिजहरू छैन भन्ने कुराहरू थाहा भयो, बुझ्यो। सो त्यसपछि चाहिँ मैले चाहिँ मेरो स्टार्टअपमा मात्रै होइन गभर्मेन्टसँग पनि नजिक भएर पोलिसी लेभलमा पनि हामीले के गर्न सक्यो भने मात्रै वी क्यान ब्रिङ सस्टेनेबल चेन्ज जस्तो लाग्यो होइन। सो वी आर स्टिल वर्किङ अन द्याट। अनि अर्को च्यालेन्ज भनेको चाहिँ नि जुन यो आई थिङ्क एचआरको पनि हो नेपालमा चाहिँ है, ह्युमन रिसोर्सेसको पनि च्यालेन्ज छ कि स्पेसली मलाई चाहिँ किन च्यालेन्ज भयो भन्दाखेरि सुरुमा अब जब तपाईँले भन्नुभयो भने जब अरू अप्सन छ मान्छेसँग विदेश जान सक्ने, कुनै राम्रो ठुलो हाई पेइङ आइएनजिओ जबमा जागिर खान सक्ने, कुनै एमएनसीमा कर्पोरेटमा जागिर खान सक्ने नि भर्खर सुरु भएको त्यो पनि 4मा काम गर्ने कम्पनीसँग किन काम गर्ने होइन। सो त्यो अप्सन कतिको हुँदैन नि त। सो त्यसले गर्दा आई थिङ्क मलाई मात्रै होइन, आई थिङ्क धेरै स्पेसली स्टार्टअप्सहरूलाई चाहिँ सुरुमा यो ट्यालेन्टेड ग्रुप बनाउन नै आई थिङ्क इज वान अफ द बिगेस्ट च्यालेन्ज र जुन अहिले धेरैले फेस पनि गरिरहनु भएको छ। तर आई थिङ्क त्यो पछि बिस्तारै बिस्तारै मान्छेहरूलाई चाहिँ हामी किन यो गरिरहेछौँ भनेर बुझ्नुभयो भने चाहिँ ट्यालेन्टेड पिपल आउनुहुन्छ पछि चाहिँ। यस, त्यसैमा मैले सानो जोडी बनाइहालेँ। यो कम्पनी सुरुवात गर्दाखेरि मेन चिज चाहिने भनेकै टिम हो होइन। इन्स्टिट्युसन भनेकै टिम हो राम्रो। त्यो प्रधानमन्त्रीलाई पनि राम्रो टिम चाहिन्छ, त्यो मन्त्रीलाई पनि राम्रो टिम चाहिन्छ, सिओलाई पनि राम्रो टिम चाहिन्छ, अन्टरप्रेनरलाई पनि राम्रो टिम। त्यो टिम कसरी जोड्ने, वाट इज द फन्डामेन्टल वे आउट त्यो टिम जोड्नका लागि, र प्लस सुरुवाती दिनमा आइरहने समस्याहरूलाई एज अ अन्टरप्रेनरको हिसाबले कसरी प्रब्लमहरूलाई चाहिँ सोल्भिङ गर्ने, वाट इज द आइडिया के त्यो। जस्तो तपाईँको एउटा ठुलो बिजनेसम्यानले पैसा लगाएर ब्याङ्कबाट लोन लिएर ब्याङ्किङमा ठुलो बिजनेस सुरुवाती गर्दा त एउटा प्रब्लम हुन्छ भने विदाउट एनी इन्भेस्टमेन्ट एउटा अन्टरप्रेनरलाई एउटा इन्स्टिट्युसन खडा गर्ने, त्यहाँ पिपल म्यानेजमेन्टको लिङ्क जोड्ने, तिनलाई राइट म्यान टु राइट प्लेस चाहिँ राख्ने, तिनलाई परिचालन गर्ने, त्यो प्याटर्नमा कसरी गर्न सकिन्छ, एउटा अन्टरप्रेनरले कसरी गर्ने, र जति पनि समस्या आउँछन् तिनको वाट इज द के अरे आइडिया सोल्भिङ कसरी गर्ने आइडिया, यो आइरहने बिचमा प्रब्लमहरूलाई चाहिँ एकदम स्ट्यान्डली सोल्भ गर्नलाई कस्तो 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 खालको अन्टरप्रेनरमा कला हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यो त आइम स्टिल फिगरिङ आउट माइसेल्फ। मैले तपाईँलाई मेरो एक्सपिरियन्सबाट सेयर गर्न सक्छु कि अफन टाइम्स चाहिँ हामीले क्वान्टिटीलाई
बढी मान्यता दिँदो रहेछ क्वालिटी when it comes to ह्युमन रिसोर्स टिममा पनि होइन धेरैजना मान्छे अनडाइक भयो भने झन् राम्रो होला भनेर तर मेरो पनि स्लाइटली आई गेस एउटा भनौँ न लर्निङ एक्सपिरियन्स चाहिँ त्यहाँबाट भयो कि नट नेसेसरीली होइन धेरै मान्छे छ भन्दैमा टिम राम्रो हुने थोरै मान्छे छ भन्दैमा टिम अनसक्सेसफुल हुने होइन रहेछ होइन किनभने जब मैले खाली सिसी स्टार्ट गरेँ तपाईँले भने जस्तो अब पुँजी त थिएन त्यसमाथि भर्खर एक्सपेरिमेन्टल आइडिया थियो अरूहरूलाई पनि ल गरौँ के गरौँ भन्दाखेरि अब खासै त्यस्तो क्ल्यारिटी पनि थिएन सो मान्छेहरू हायर गर्ने कुरा पनि आएन होइन स्यालेरी पेरोलमा सो त्यति बेला चाहिँ नि हामी के गर्यौँ भने त हामीसँग के थियो भन्दाखेरि त एउटा कम्पनीको एउटा भिजन थियो एउटा भनौँ न कम्पनीको स्टेक थियो सो एउटा वान अफ द फ्यु दुईजना चाहिँ उनीहरूको इन्डस्ट्रीमै बेस्ट एउटा वान अफ द बेस्ट पिपल फ्रम द इन्डस्ट्रीलाई हामीले अप्रोच गऱ्यौँ अनि उहाँहरूलाई हाम्रो यस्तो यस्तो आइडिया चाहिँ खाली सिसीको आइडिया हामीले यसलाई डिजिटल वेस्ट म्यानेजमेन्टलाई डिजिटल स्पेसमा लगेर कसरी भएको प्रब्लमलाई घटाउने र ल्यान्डफिलमा फोहोर जानुबाट कसरी जोगाउने एट द सेम टाइम हाम्रो खालसी दाइहरूलाई कसरी एउटा उहाँहरूलाई यो डिजिटल प्लेटफर्ममा ल्याउने एउटा आइडिया छ भनेर भन्दै गयौँ भिजन बुझाउँदै गयौँ त्यसपछि चाहिँ उहाँहरू एक्साइटेड हुनुभयो तर हाम्रो स्यालेरी त थिएन सो वाट वी अफर्ड देम वाज एक्चुली पार्ट अफ द कम्पनी स्टेक्स दियौँ होइन कम्पनीको सो तपाईँ इफ यु आर अन बोर्ड विथ दिस भिजन तपाईँलाई यु विल बी अ पार्ट अफ द कम्पनी पनि सो तपाईँकै कम्पनी हुन्छ यो भनेर पनि हामीले चाहिँ स्टेक्स चाहिँ दिन थाल्यो होइन सुरुमा चाहिँ त्यसपछि चाहिँ जब अलिकति वी स्टार्टेड ग्रोइङ त्यसपछि चाहिँ टिम हायर गर्दा फर्स्ट त मैले भेरी मिनिमल पेमा इन्टर्न्सहरू नै हायर होइन अहिलेसम्म पनि म आई अलवेज रिफ्लेक्ट ब्याक कि जब पनि टिम हायर गर्दा त्यति बेला त्यति थोरै पैसाकोलाई पनि त्यो इन्टर्न्सहरू हामीसँग किन काम गरे त सो त्यही स्पिरिट चाहिँ अब म जसलाई हायर गरेँ पनि त्यही स्पिरिट खोज्छु भनेर चाहिँ म अहिलेसम्म पनि त्यही सोच्छु होइन मेरो फर्स्ट 2 इन्टर्न्स सो त्यति बेला उहाँले किन हायर गर्नु के अरे मान्नुभयो भन्दा जब कि दे ह्याड अदर अप्सन्स अफ जोइनिङ एनी अदर अर्गनाइजेसन होइन एन्ड बी पेड सो भन्दाखेरि उहाँले चाहिँ होइन यो कम्पनीको भिजन मन पर्यो यसले जे के गर्न खोजेको एफर्ट मन पर्यो भन्नुभयो कि त्यति बेलासम्म त रिजल्ट्स आएकै थिएन होइन अहिले पनि हामी रिजल्ट्स अझै पनि निकालि नै रहेको छ तर आएकै थिएन सो एफर्ट मन पर्यो सोच मन पर्यो यसले गर्ने तरिका मन पर्यो र यसको भिजन मन पर्यो त्यही भएर वी वान्ट बी अ पार्ट अफ इट भनेर उहाँहरू आउनु भएको थियो होइन सो अहिलेसम्म पनि के भन्छु भने अहिले पनि वी हेभ भेरी म्यानेजमेन्ट टिममा भेरी स्किल्ड र आफ्नो प्रोफेसनको टप गेममा हुने मान्छेहरू हुनुहुन्छ तर उहाँहरू किन हुनुहुन्छ भन्दा यही कुराले गर्दा सो इन्टर्न्सदेखि लिएर म्यानेजमेन्ट बोर्डमा हुने मान्छेहरूसम्म पनि आई थिङ्क सो अरू कम्पनीजलाई पनि म वान थिङ आई क्यान सेयर विथ देम इज कि तपाईँसँग पैसै नभए पनि कसरी चाहिँ मेक स्योर कि तपाईँको कम्पनीको कल्चर भ्याल्युज के हो सो द्याट बिकज द्याट्स मोर लङ लास्टिङ देन एनिथिङ एल्स होइन सो अनि पछि केही ठुलो प्रब्लम भएर इम्प्लोइजै नभए पनि तपाईँको त्यो टिमले काम गर्न सक्छ कि सक्दैन इट कम्स डाउन टु द्याट पनि होइन सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेजर प्रब्लम एचआरको चाहिँ द्याट वाज द लर्निङ र द्याट्स हाउ वी गो अबाउट विथ इट ओके सुरुवाती दिनमा यो नोमिनल इन्भेस्टमेन्ट जुटाउँदाखेरि कतिको गाह्रो महसुस भयो कसरी जुटाउनु भयो इनिसियल फेजको इन्भेस्टमेन्ट र पछिका दिनहरूमा तपाईँलाई ह्युज रूपमा इन्भेस्ट चाहिँदाखेरि इन्भेस्टरहरूसँग कुरा गर्नुभयो कि या ब्याङ्करहरूसँग डिल गर्नुभयो कि कसरी चाहिँ इन्भेस्टरको पार्टलाई चाहिँ म्यानेज गर्नुभयो समराइजमा भयो सर्टकटमा भनिदिनुहोस् न इन्भेस्टमेन्टको चाहिँ नि इन्भेस्टमेन्ट पनि इट्स लाइक इम्प्लोइज हामीले जसरी अघि भर्खर टिम खडा गऱ्यौँ नि त्यसै इट्स अलोङ द सेम लाइन्स बिकज इन्भेस्टर्स भनेको तपाईँको टिम मेम्बर नै जस्तो मैले लर्न गरेको चाहिँ इन्भेस्टर्सलाई पनि तपाईँको टिम मेम्बर जतिकै इङ्गेज राख्नु पऱ्यो त्यतिकै एक्साइटेड राख्नु पऱ्यो त्यतिकै उहाँहरूसँग एउटा भनौँ न एक लेभलको कम्युनिकेसन भइरहनु पर्ने रहेछ इन्भेस्टर्सहरूसँग पनि होइन सुरुमा त इन्भेस्टर्स खोज्नलाई अब भनौँ न अलि इन्डस्ट्रीमा हामीले जसलाई रिच आउट गर्यो जसको लिङ्क्सहरू थियो नेटवर्क थियो होइन उहाँलाई रिच आउट गर्यो तर उहाँहरूलाई पनि हामीले यतिकै हामीले यस्तो कम्पनी खोल्यौँ हामीले
पैसा खोजिरहेछ भन्दाखेरि पनि किन खोल्यौँ त कम्पनी, यो कम्पनी के बारे हो, यसको भिजन के हो। हाम्रो चाहिँ हामीलाई पैसा चाहियो भन्दा नि हाम्रो कम्पनी यस्तो यस्तो हो भन्दै मान्छेहरूलाई बताउँदै गयो। सो उहाँहरूले चाहिँ आफ्नो यो सबै बिजनेस भनेको नेटवर्क त हो नि, अहिले रिलेसनसिप त हो नि होइन सबैजनासँगको। सो उहाँहरूले ल यस्तो यस्तोको यस्तो आइडिया रहेछ, सो यसमा चाहिँ यस्तो खालको भिजन छ भन्दै उहाँले अरूहरूलाई अन बिहाफ अफ मी पनि पिच गर्दै जानुभयो कि अरू मान्छेहरूले। सो द्याट्स हाउ आई स्प्रेड द वर्ड। सो अरूहरूलाई न के भन्न चाहन्छु, तपाईँको आइडिया कतिजना चाहिँ मसँग आइडिया छ, मैले फेरि अरूलाई भने भने यो त फेरि सबैलाई थाहा हुन्छ जस्तो भन्न ठान्नुहुन्छ, तर द्याट्स नट द राइट वे। सो आफ्नो आइडिया छ होइन, आफ्नो आइडिया छ भने त सकेसम्म त्यसलाई स्प्रेड गर्नुहोस्, अनि तर टु द राइट पिपल, टु द राइट पिपल, मेभन्स भन्छन् होइन। सो जसले चाहिँ तपाईँलाई हेल्प गर्न सकोस् टु स्प्रेड द आइडिया टु अदर राइट पिपल who can eventually fund you. So investment को चाहिँ त्यही भन्न चाहन्छु कि spread your ideas. There are exactly 3 major points about your idea, and spread it out to people who can spread it out to other right people, and then you take the conversation forward with them. That's great. That's great. Okay, एउटा त्यो हाम्रो एकजना विदित नायर पहिला HCL को CEO, पछि अहिले उहाँले चाहिँ स्ट्रीट चाइल्डहरु, इन्डियन स्कुलको बच्चाहरुको लागि काम गर्नुहुन्छ। आफ्नो पुरै प्रपर्टी जिन्दगीभर कमाएको पैसा पनि त्यसैमा हाल्नुभयो। उहाँले एउटा किताब लेख्नु भएको छ, एम्प्लोइ फर्स्ट कस्टमर सेकेन्ड भनेर के। तपाईले त्यो किताब बजारमा पाउन सक्नुहुन्छ। सो हाम्रो इन्टरनल कस्टमर भनेको हाम्रो इम्प्लोइ, हाम्रो टिम मेम्बरहरु हो, त्यसपछि हाम्रो स्टेक होल्डरहरु हो। तर त्यति भन्दा भन्दै पनि नेप्लिज पर्सपेक्टिभमा कुरा गर्दाखेरि आफ्नो स्टेक होल्डरहरु, जे जति स्टेक होल्डर छन् तिनलाई ह्यान्डल गर्ने तरिका चाहिँ के हुन्छ त? As an entrepreneur, what do you suggest? I think first of all, the comes down to communication. Why they need to be sure कि why are they working with you? हैन, उहाँलाई थाहा हुनु पर्यो कि म एज एन इम्प्लोइ चाहिँ मलाई क्लियर हुनु पर्यो कि म यो कम्पनी भोलि मलाई जसले क्वेसन गरे पनि, मेरो बाउआमाले क्वेसन गरे पनि त किन यस्तो कम्पनीमा छस् भन्दा मैले भन्न सक्नु पर्यो म यो कम्पनीमा छु किनभने I believe in their vision, I believe in what they're doing, I know that I can help them achieve that vision as a team member, हैन। सो त्यो क्ल्यारिटी चाहिँ राम्ररी हुनु पर्यो इम्प्लोइजको दिमागमा। जति हामी क्लाइन्ट्सहरु, कस्टमर्सहरुको दिमागमा थ्रु एड्स एन्ड एभ्रिथिङ हाल्न खोज्छौं, त्यो भन्दा बढी एफर्ट तपाईले भने जस्तो हाम्रो टिम मेम्बर्समा हाल्नु पर्यो, हैन। अनि अर्को आई थिंक देयर सो मेनी वेज, जस्तै अब अरु कम्पनीजहरु के तपाईले भर्खर एक्जाम्पल, अरु कम्पनी चाहिँ एक्जाम्पल दिँदा टप अफ माई हेड अब अमुनकै ससुलीको पनि एक्जाम्पल आउँछ, हैन। जस्तै सानो कुरा, जस्तै अब तपाईको यो उनीहरुको कम्पनीले मेन्स्ट्रुअल लिभ भनेर स्टार्ट गर्यो, हैन। सो उहाँहरुको कति फिमेल स्टाफ मेम्बर्सहरु, एम्प्लोइजहरु हुनुहुन्छ। सो उहाँको कम्फर्ट र उहाँहरुको निडलाई ध्यानमा राखेर उहाँले त्यो पनि स्टार्ट गर्नु, भेरी स्मल मुभ तर हैज सच अ बिग इम्प्याक्ट, शोज कि कतिको थट पुट गर्दो रहेछ लिडरशिप टिमले। सो इम्प्लोइजलाई कस्तो फिल हुन्छ भने दे फिल भेरी सेफ एन्ड दे फिल लाइक ओके दे रियली थिंक अबाउट अस भनेर पनि, हैन। अर्को चाहिँ अदर थिङ्स द्याट पिपल क्यान डु इज जुन बाहिरतिर धेरै कम्पनीजहरु पनि गर्नुहुन्छ, नेपालमा पनि भर्खर स्टार्ट भएको छ यो इम्प्लोइजहरुलाई, इन्भेस्टर्स मात्रै हैन कि इम्प्लोइजलाई पनि कम्पनीको स्टक अप्सन दिने, हैन। सो उहाँले यति म कति कुरा गर्छु, जस्तो स्पेशली कति ब्याङ्क्सहरुको स्टाफ मेम्बरसँग जो त्यहाँ प्राउडली भन्नुहुन्छ कि म यहाँ 20, 25, 30 वर्ष मैले जागिर गरे कम्पनी हो भन्नुहुन्छ, हैन। सो त्यति उहाँले आफ्नो लाइफै दिनु भएको छ भने कम्पनीको सानो हिस्सा उहाँलाई किन दिन सकिन्न, हैन। यसको सो त्यो हिसाबले पनि सो उहाँ कति कुरा चाहिँ त्यसरी पनि इम्प्लोइजहरुलाई आई थिंक मोटिभेट गर्न सकिन्छ। तर कम्स डाउन टु कम्युनिकेसन नै जस्तो लाग्छ। ओके, हामी कहाँ नेपालमा एउटा नराम्रो कल्चर छ हो नि त, त्यसलाई नराम्रो पनि भएर पोजिटिभली लियौँ। अब सबै मान्छे सबै चिजमा सफल पनि हुँदैन। हामी कहाँ देखासेखी गर्ने प्रवृत्ति एकदमै बढी। कसैले एउटा चिजमा हात हाल्यो भने जम्मैले त्यसैमा हात हाल्ने। अहिले तपाईले भर्खरै कोभिड पछि पनि तपाईले नेपाली बजारमा अनलाइन शपिङहरुको कुराहरुदेखि धेरै चीजहरु देख्नु पनि भयो होला। अनि हामी कहाँ रिसर्च गर्ने र अध्ययन गरेर त्यसमा जम्प गर्ने प्रवृत्ति भन्दा पनि देखासेखीमा त्यसले जहिले पनि असफलताको बाटो डोर्याउँछ के। विदाउट रिसर्च काम गर्यौं भने 100 जना एन्टरप्रेन्योरमा मैले नेपालमा 5 जना मान्छे सफल भएको देख्छु, हैन। अब थर्ड त मेरो दिमागमा तपाईसँग कुरा गरिरहेको छु, थाउजन्ड अफ थट्स इन माई माइन्ड के घुमिरहेछ। म पनि आइसी जस्तै बन्न पाए हुन्थ्यो, क्या नाम चल्थ्यो, आइसी को इन्टरभ्यु चलिरहेछ, हैन, यो चलिरहेछ। आइसी लाई इन्टरनेसनली कल आइरहेको हुन्छ, आइसी संसारभर गएर आफ्नो डेलिभरी दिन्छ। मोनोजा पनि त्यस्तै हुन पाए हुन्थ्यो। एउटा त्यो स्वाभाविक हो प्रक्रिया, त्यसले इन्करेज गर्छ जहाँ पनि। तर
त्यो त्यो बिचमा आउने जति पनि च्यालेन्जरहरू छन् त्यसबाट ओभरकम कसरी हुने त्यो आइडिया दिदिनुहोस् न अब अपकमिङ एन्टरप्रेन्योरहरूलाई जुन त्यो काम गर्दाखेरि आउने च्यालेन्जेसहरूबाट ओभरकम हुने प्याटर्नहरू के हुन सक्छन् त 2-4 वटा अब तपाईले जुन भन्नुभयो नि एउटा हाम्रो कपी पेस्ट गर्ने एउटा ट्रेन्ड नै जस्तो छ हैन तपाईले भन्नु त्यो कपी पेस्ट गरे एउटा क्षणिक एउटा सर्ट टर्ममा उहाँहरूले के गर्नुभयो तर अहिले हेर्नु पर्दा उहाँहरू कता हुनुहुन्छ त हैन सो लङ टर्म त हुँदैन यो पक्कै पनि तर मलाई के लाग्छ नि दिस इज वान अफ द मेनी अदर च्यालेन्जेस अल्सो द्याट एन एन्टरप्रेन्योर फेसेस हैन त्यही कति कति च्यालेन्जेस हुन्छ तर तपाईको फोकस केमा छ त हैन किनभने तपाईले सबै च्यालेन्जेसलाई एड्रेस गर्न थाल्नुभयो भने त्यो त सम्भव पनि छैन हैन अनि के लाग्छ भने अब इफ somebody is inspired by me if I can inspire somebody that's great हैन तर if it goes to a point कि उहाँले हैन आउट अफ एउटा भनौं न हैन यसले यसो गर्यो मैले यसो झन् यसो गर्नुपर्छ भनेर त्यो अलिकति त्यो अर्कै नेगेटिभ वेमा लिनुहुन्छ भने त I don't think that's my problem pani haina to be very honest ani I have many other problems to focus on than stuff like that tara entrepreneurial I think focus is very important haina my learning chai hamle pani shuru ma पहिला कति कति च्यालेन्जेस यो च्यालेन्जेसलाई फोकस गर्नु यो च्यालेन्जेसलाई फोकस गर्नु गर्दा गर्दै हाम्रो मेन जुन प्रायोरिटी थियो नेपाललाई कसरी टप 20 रिसाइक्लिङ नेसन पुर्याउने हामी त्योबाट अलि बिस्तारै डिभिएट हुँदै गयो कि सो मेरो फोकस नेपाललाई टप 20 रिसाइक्लिङ नेसन बनाउने हो भने त्यसलाई असर पार्ने खालको च्यालेन्जेसलाई मात्रै म फोकस गर्छु अरु कुरामा म फोकस चाहिँ हुँदैन किनभने तपाईले राइटली भन्नुभयो कति कति च्यालेन्जेस आउन सक्छ हैन कति च्यालेन्जेस तर तपाईको प्रायोरिटी लिस्टमा त्यो च्यालेन्ज नम्बर 3 मा छ नम्बर 1 मा छैन भने पहिला नम्बर 1 लाई नै फोकस गर्नुस् किन लङ टर्ममा त त्यसले नै असर पार्छ हैन सर्ट टर्ममा जति फरक परे पनि सो यदि तपाई यु बिलिभ इन आइडिया तपाईको भिजन छ एउटा फोकस छ तपाईको टिम मेम्बर्सहरु आर फोकस्ड भने त आई थिंक मोस्ट इम्पोर्टेन्ट नै त्यो फोकस नै हो अनि पर्सनली नलिने कुनै पनि कुराले इगो नराख्ने अब्जेक्टिभ एज मच एज पोसिबल अब्जेक्टिभ भएर लिएर जाने प्रब्लम नै ओके म अब सेकेन्ड चरणमा गए मलाई एकदम छोटो मिठो आन्सर हजुरबाट आइसीजी यो के हो त ठ्याक्कै एन्टरप्रेन्योर भने के त तपाईको नजरमा एक शब्दमा व्याख्या गर्दाखेरि व्हाट एक्ज्याक्टली एन्टरप्रेन्योर व्हाट इज द मिनिङ अफ एन्टरप्रेन्योर वान वर्डमा visionary ओके एउटा एन्टरप्रेन्योरमा के विशेषता हुनुपर्छ जस्तो लाग्छ हजुरलाई पहिला त very strong भनौं स्ट्रङ माइन्ड स्ट्रङ हेड कि किनभने जस्तो सके प्रब्लम आए पनि म त्यसलाई भन्छ नि फेस गर्न सक्नु छु एउटा द्याट मेन्टल एबिलिटी अर्को चाहिँ नि तपाईको फोकस लेजर लाइक फोकस कि यो कुरा गर्दैछु भने म अरु कुरा केही जति गोल्डन अपर्च्युनिटी आए पनि त्यसको 10 गुना बेटर अपर्च्युनिटी आए पनि मलाई त्यसको मतलब छैन मेरो यो हो फोकस म यसमा मात्रै फोकस गर्छु भने त्यो खालको एउटा फोकस अनि अर्को चाहिँ नि लिडरशिप इन द सेन्स कि टिम कसरी जुटाउने र टिमलाई कसरी इन्ट्याक्ट राखिरहने र जेसुकै च्यालेन्ज आए पनि त्यो टिमलाई रेडी कसरी पार्ने आई थिंक बेसिक चाहिँ अब एउटा एन्टरप्रेन्योर बन्नलाई एमबीए डिग्री कम्पल्सरी इन्ट्रेस्टिङ इनफ हिजो भर्खर म मेरो हस्बेन्ड र मदर इन लसँग हामी यही कुरा गर्दै थियौं कि अहिले कति कुरामा प्रुफ पनि भइसकेको छ तपाईको डिग्री कतिको युजफुल वा युजलेस छ भनेर हैन जस्तै फर एक्जाम्पल हिजो हामी त्यही डिस्कस गरेको थियौं गुगलले अहिले तपाईको डिग्री हेर्दैन तपाईलाई बरु आफ्नै एउटा प्रोग्राममा एनरोल गर्छ उनीहरुको आफ्नै एउटा उसमा सेटमा कि तपाईले त्यो कम्पिटेन्ट भएपछि मात्रै देन यु क्यान जोइन गुगल भनेर सो जनरल एमबीए पीएचडीज हरु भन्दा पनि उले आफ्नै गर्छ हैन सो दुनियाको लिडिङ कम्पनीले गरिरहेछ भने देयर माइट बी सम रिजन टु इट राइट एन्ड वी फेल्ट दैट इन रिसेन्ट टाइम्स इन नेपाल एज वेल कि हामी कति एमबीएस प्रोड्युस गर्छौं कति बीबीएस प्रोड्युस गर्छौं नेपालले पनि नगर्ने त होइन नि हैन तर मैले जब एचआर को प्रब्लम भन्छु म यो पनि भन्छु कि त व्हेन इट कम्स टु वर्क काममा आएपछि चाहिँ उहाँहरुको टेक्निकल स्किल होला तर एक हिसाबले भनौं न पीपल स्किल अर टीम स्पिरिटको स्किल खै त हैन अनि अर्को चाहिँ म के पनि भन्छु भने जुन तपाईले सुरुमा भन्नुभयो नि मसँग अरु जब गर्ने अप्सन थियो मसँग बाहिर जाने अप्सन थियो अनि यति अप्सन्स लिमिट गर्ने चाहिँ हाम्रो एमबीएस र बीबीएस मा कहिले पनि आफ्नै के गर है
भन्ने त्यस्तो खालको अहिले पनि इन्करेजमेन्ट म देख्दिनँ कि नेपाली एजुकेसन सिस्टममा अझै पनि प्रड्युस गर्दैन अझै पनि we're still only producing managers that's all we're doing हाम्रो एजुकेसन सिस्टममा हैन we're still not encouraging people or we're still not producing enough entrepreneurs or leaders त्यस्तो खालको छैन हाम्रो we're only focused on certain positions like ल तिमीहरूले यो पढ्यो भने चाहिँ you'll be I'll guarantee you you will get a program manager level of a job at a certain NGO or an INGO भनेर so we're focused on positions still तर हामीले र तिमीहरूले यति गरेपछि you can become a leader anywhere त्यसरी भनेर खालको अझै पनि हाम्रो एजुकेसन सिस्टमले गर्नै सकेको छैन त्यसो प्रड्युस हैन सो आई थिंक द्याट्स वेयर द बिगेस्ट एउटा के भन्यो एउटा ल्याकिङ इज डर्थ इज हैन सो हाम्रो एमबीएज र डिग्रीज आई डोन्ट थिंक इज एनी मोर इम्पोर्टेन्ट जस्ट लाग्छ एन्टरप्रेन्योरशिप भन्ने लाइनमा लागेको या त्यो थट आइसकेको व्यक्ति त्यो क्षेत्रमा कुनै क्षेत्रमा छिर्नका लागि या त्यो त्यो फिल्डमा आउनका लागि धेरै चीजहरु उसको दिमागमा चलिरहेको हुन्छ धेरै चीजहरु तर राइट थटलाई चाहिँ आइडेन्टिफाई गर्ने तरिका चाहिँ के हो त किनभने गलत बाटोमा गयो भने त उसको त करियरै डामाडोल हुन्छ हैन त्यसले त डिप्रेसन ल्याउँछ भोलिको दिनमा त त्यसले असर गर्छ त्यसैले ती जति पनि थट त्यसले आफूलाई कसरी आइडेन्टिफाई गर्ने र उ वेमा लाग्ने या आइडेन्टिफाई गर्ने तरिकाहरु के हुन् त मोहनजी यसमा चाहिँ म अलिकति डिफरेन्ट मेरो अप्रोच चाहिँ कस्तो छ भने again going back to the education system or हाम्रो एउटा सोसाइटीकै सिस्टम भनौं न हामीले चाहिँ जे गरे पनि फेल चाहिँ हुँदैन है भन्ने अहिलेसम्म हाम्रो मनमा डर छ कि तपाईं भन्नु न you take the leading example of leading entrepreneurs or leaders from around the world उहाँहरुको हामी सक्सेस मात्रै देख्छौं उहाँहरुको फेलियर्स हामी कहिले हामीलाई थाहा छ त कति फेलियर्स थियो उहाँहरुको हैन सो हामीलाई चाहिँ के लाग्छ भने एज अ सोसाइटी पनि एज पेरेन्ट्स पनि अब पेरेन्ट्सको त काम नै आफ्नो बच्चाबच्चीलाई दुनियाँको फेलियरबाट बचाउने हैन तर फेल हो ल म त दशैंमा टिका लगाउँदा ल म त आशीर्वाद दिन्छु त फेल होस् भनेर हामी कहिले त सुन्दैनौं नि त हैन तर हामीले त्यस्तो डर छ कि फेलियरसँग एन्ड आई थिंक द्याट्स वेयर आवर प्रब्लम इज हामी अहिले पनि भन्छौं कि हैन मैले यो गरे तर म फेल भयो भने त्यसपछि के ला म त तपाईले जुन भन्नुभयो अहिले मेन्टल हेल्थको इश्यूजहरु हैन होला त्यो वाजिब छ तर हामीलाई किन यति डर छ कुनै फेल हुनसँग त पहिला त आई थिंक प्रब्लमै त्यही छ कि हामी पहिला फेल भयो सो व्हाट हैन मैले क्याल्कुलेटेड रिस्क नलियो भने हैन क्याल्कुलेटेड रिस्क लियो भयभरको जग्गा जमिन प्रपर्टी नै हाल भने हैन तर अलिकति एक्सपेरिमेन्ट त गर्न सक्छौं हामी सो त्यो अलिकति आँट चाहियो कि सो राइट वेमा जाने भनेको चाहिँ दिमागमा के याद गर्नु पर्यो भने फेल पनि हुन सकिन्छ सक्सेसफुल पनि हुन सकिन्छ फेलियरलाई अप्सन नराख्ने हैन फेलियरलाई अप्सन चाहिँ राख्नुपर्छ त्यतिको त्यही भएर मैले सुरुमा भने मेन्टल त्यो ग्रिट इज भेरी इम्पोर्टेन्ट हैन मेन्टल तपाईको एबिलिटी द्याट्स भेरी इम्पोर्टेन्ट सो तपाईले त्यो राख्नुभयो भने त्यसपछि चाहिँ तपाईले ल यसमा राइट वेमा लाग्ने चाहिँ ल म पहिला भन्न सक्नुहुन्छ सो आइडिया टेस्ट गर्नुभयो त्यसपछि त्यसमा बढी पैसा हाल्छु किनभने हामीले पनि खाली सुरु गर्दा पहिला थाहा नै थिएन कस्तो हुन्छ के हुन्छ सो हामी सुरुमै त मान्छेको पैसा लिएर इन्भेस्टमेन्ट स्टार्ट गरे होइन जब अलिकति भ्याल्यु प्लेटफर्मले दिन थाले त्यसपछि ल यसको चाहिँ भ्याल्यु रहेछ यसमा अझै पैसा थप्यो भने चाहिँ यसको भ्याल्यु डबल ट्रिपल क्वाड्रुपल हुन सक्छ भनेर हामी त्यसपछि गयो नि त हैन सो तपाईले पहिला आफ्नो आइडिया टेस्ट गर्नु त्यसपछि मनी रेज गर्नु त्यसपछि चाहिँ एउटा तपाईको प्रपर प्लान छ भने त्यो प्लान अनुसार गर्नु र फोकस्ड हुनु दायाँ बायाँ नजानु किन हामी खालि स्टार्ट गर्दैन हामीलाई कति कुरा अरु अपर्चुनिटिज पनि आयो यसो रिसाइक्लिङमा पनि जान सक्छ यस्तो पनि गर्न सक्छ वी क्यान बिल्ड रोड्स आउट अफ युज प्लास्टिक भनेर बट द्याट्स नट आवर मेन फोकस राइट नाउ हैन सो हाम्रो फोकस के थियो सो हामी त्यही अनुसारले फोकस भएर त्यही मैले अघि तपाईको मेन्टल एबिलिटी कि फेल पनि हुन सक्छ सक्सेसफुल पनि हुन सक्छ 50-50% चान्स छ भनेर मान्छेले जब त्यो कुरा बुझ्छ त्यही डरै काम गर्यो भने त मजा पनि हुँदैन र श्योर फेलियर चाहिँ ग्यारेन्टीड नै हुन्छ ओके यो काम गर्दै जाँदाखेरि कुनै क्षेत्रमा काम गर्ने मान्छेहरु विभिन्न अप्ठ्यारा त आउँछन् नै त स्वाभाविक प्रक्रिया हो हैन च्यालेन्जेसहरु आउँछन् अब्स्ट्याकलहरु प्रकारका चीजहरु आउँछन् एक आफूलाई मोटिभेटेड कसरी गर्ने त एज ए इन्डिभिजुअल आफूलाई मोटिभेटेड गर्ने हुन्छ नि अब त्यो भयो ल ठीक छ नि त भने आफूलाई सेल्फ मोटिभेसन गर्ने प्याटर्नहरु त कसरी मोटिभेटेड गर्ने आफूलाई पर्सनली म चाहिँ आई टर्न अराउन्ड टु हाम्रो खालिसिसी साथीहरु नै हैन उहाँहरुबाटै सुरु भएको जर्नी उहाँहरुको लागि नै गरिएको एउटा भनौं न एउटा एफर्ट प्रयास हैन सो उहाँहरुको
कस्तो प्लेटफर्मले गर्दा सो त्यो मात्रै हेऱ्यो भने पनि आई थिङ्क मलाई टिमलाई पनि हामी त्यसरी नै हाम्रो फोकस राख्छौँ कि हाम्रो खालसिसी दाइले चाहिँ नि उसले बिहानको 6 बजे रातिको 6 बजेसम्म कराउँदै घाम होस् पानी होस् हिँड्न सक्छ त्यत्रो फिजिकल लेबर गर्न सक्छ पुरा फ्यामिलीलाई गाउँमा छोडेर आएर एक्लै फोहोर गरेर त्यस्तो गर्न सक्छ नि हामी अझै मेहनत गर्न सक्दैनौँ त भनेर चाहिँ हामी चाहिँ मलाई चाहिँ पर्सनली हामीलाई नै हेर्छु म अन्तमा आइसी नयाँ पुस्तालाई या नयाँ जाने मान्छे चाहिँ त्यो चिजका लागि तपाईँका टिप्सहरू 1 2 3 4 5 भनेर भन्नु पर्यो भने के हुन सक्छन् तपाईँका टिप्सहरू नयाँ आउने जेनेरेसनका लागि टिप्स भन्दाखेरि पनि नेपाली सोसाइटीलाई अलिकति जति मैले बुझेको छु र अलिकति हाम्रो यङ जेनेरेसनलाई भर्खर कलेज ग्रेजुएट भएर प्लस 2 A levels हाई स्कुल ग्रेजुएट भइरहेला म के देखिरहेको छु त्यो अब्जर्भेसन हिसाबले के भन्छ हुन्छ नि आर्ट गरौँ है पहिला सुरु त आर्ट गरौँ अलिकति अलि लेट्स ड्रिम बिग हैन पहिला जस्तो ट्रेडिसनल ल म्यानुफ्याक्चरिङकै बिजनेस वा ट्रेडिङ एक्सपोर्ट इम्पोर्टकै बिजनेस भन्दा अलिकति अझै नेपाल बियोन्ड नेपाल सोचौँ बियोन्ड आफ्नो डिस्ट्रिक्ट बियोन्ड आफ्नो भ्याली बियोन्ड नेपाल बियोन्ड आफ्नो कन्ट्री बियोन्ड रिजन त्यस्तो खालको अलिकति इन्टरनेसनल एम्बिसन राखौँ अहिले एम्बिसियस हौँ लेट्स ड्रिम बिग होइन र आर्ट गरौँ आर्ट गरेर र सपना हामीले देख्न थाल्यौँ भने चाहिँ नि त्यसपछि चाहिँ देन युर अनस्टपेबल त तपाईँमा सपना मात्रै छ तर आर्ट छैन त्यो गर्ने आर्ट मात्रै छ तर सपना छैन भने चाहिँ आई थिङ्क त्यो दुईटा कम्बिनेसन चाहिँ त्यो सपना चाहिँ सुत्या बेला देख्ने कि आँखा खुलै भएको बेला देख्ने आइसी सुत्या बेला देख्ने खुले बेला चाहिँ त्यसलाई पुरा गर्ने थ्याङ्क यू आइसी थ्याङ्क यू सो मच फर यर भ्यालुबल टाइम र म मेरो व्यक्तिगत तर्फबाट मेरो ग्रोथ सेलरको टिम र कम्पनीको तर्फबाट यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले जुन विचारहरू राख्नुभयो त्यसले अपकमिङ एन्टरप्रेन्योरहरूलाई एउटा बाटो देखाओस् र अर्को कुरो तपाईँ जुन वेमा लाग्नु भएको छ जुन सोचाइमा लाग्नु भएको छ जुन बाटोमा हिँड्नु भएको छ ती बाटोमा अपकमिङ दिनहरूमा तपाईँका अब्स्ट्याकलहरू अटोमेटिकली त्यो चाहिँ हट्दै जाउन् र तपाईँलाई चाहिँ हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु आइसी थ्याङ्क यू सो मच मोहनजी मलाई यो प्लेटफर्ममा बोलाउनु भयो थ्याङ्क यू सो मच